तपाईहरुलाई ट्रान्सफर प्राइसिङको क्वेशन भनेको प्रब्लम 20 हो अनि 21 र 22 हो। यो 21 अलिकति डिफरेन्ट छ अरु भन्दा। 20 र 22 भनेको सेम मैले 2-3 वटा गराइदिए, सेम हो, गर्नु होला, सजिलो छ। 21 मैले आज गराइदिए। त्यसपछि ट्रान्सफर प्राइसिङ वालाको दुईटा मैले तपाईहरुलाई छोड्दिए। Say the equipment manufacturing limited has 3 independent segment अथवा डिभिजन भन्यो। तीनवटा डिभिजन थियो, valve डिभिजन, कट मेसिन डिभिजन र पम्प डिभिजन। अनि यो इक्विपमेन्ट म्यानुफ्याक्चरिङ लिमिटेड भनेको एज अ होल मा कम्पनी हो। यसको तीनवटा इन्डिपेन्डेन्ट डिभिजन छ, जुन डिभिजनको नाम छ valve डिभिजन, कट मेसिन डिभिजन र पम्प डिभिजन। This division enjoy full autonomy. यी डिभिजनहरुलाई फुल अटोनोमी छ। यिनीहरुले जुनसुकै डिसिजन लिन सक्छन्, तर यिनीहरुको डिसिजनमा गोल कङ्ग्रुएन्स भन्ने आउनु पर्छ। The cut machine division either could buy the valve, it would need to purchase cut machine from the valve division or from outside supplier or wholesaler. भन्छ यहाँ फिगर बनाउँदाखेरि मैले सधैं भनिरहेको छु, ट्रान्सफर दिनेलाई माथि राख्नुस्, ट्रान्सफर लिनेलाई बीचमा, अर्को कुनै डिभिजन छ भने तल। यहाँ हामीले थाहा भइसक्यो फिगर कसरी बन्छ भन्ने। यहाँ के भन्यो भन्दा द कट मेसिन डिभिजन would either could buy the valve, it would need to purchase the machine from valve division. भनेपछि valve division भनेको तपाईको ट्रान्सफर पठाउने डिभिजन हो। कट मेसिन डिभिजन भनेको ट्रान्सफर लिने डिभिजन हो। अर्को बाँकी रहेको डिभिजन तल राखिदिनुस्, पम्प डिभिजन छ, पम्प डिभिजन। valve डिभिजन, कट मेसिन डिभिजन अनि पम्प डिभिजन। एज अ होल मा यो के हो त? म्यानुफ्याक्चरिङ लिमिटेड हो। भन्छ अब यो कट मेसिन डिभिजनले valve डिभिजनबाट ट्रान्सफर लिन सक्छ, बाइ गर्न सक्छ भन्यो। The cut machine division either could buy the valve, it would need to purchase the machine from valve division or from outside supplier wholesaler भन्यो। होलसेलर बनाइदिनुस् त, होलसेलरबाट पनि लिन सक्छ, यहाँबाट पनि किन्न सक्यो, अथवा valve डिभिजनबाट पनि किन्न सक्यो। यो डिसिजन गर्न यो के छ? इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ। The wholesaler also supplies, and अब फिगर हेर्नुस्, पढ्दै फिगर हेर्नुस्। wholesaler also supplies, यो होलसेलरले सप्लाई गर्छ कसलाई भन्दाखेरि supplies fan belt needed the manufacturing pump म्यानुफ्याक्चर गर्न चाहिने fan belt यसले सप्लाई गर्छ अरे। If the cut machine division would purchase required valve from valve division, यदि कट मेसिन डिभिजनले आफूले आवश्यक हुने valve डिभिजनबाट लिन्छ भने the wholesaler also stop the supply of fan belt. होलसेलरले पनि fan belt सप्लाई गर्न स्टप गर्छ भने fan belt कसलाई चाहिएको हैन त? यहाँ माथि अलिक क्लियर भएन। The wholesaler also supplies fan belt needed for manufacturing pump. पम्प डिभिजन यहाँ छ, होलसेलरले यसलाई सप्लाई गर्छ अरे। पम्प सप्लाई गर्छ, fan belt सप्लाई गर्छ। If the cut machine division would purchase required valve from valve division, यदि कट मेसिन डिभिजनले होलसेलरबाट नलिएर आफ्नै डिभिजनबाट लिन्छ भने यो बेलामा होलसेलरले यो पम्प डिभिजनलाई fan belt सप्लाई गर्न रोक्दिन्छ भन्यो। The further details other than mentioned above have been summarized below भनेर माथि दिएको बाहेकको डाटा तल तपाईलाई दिएको छ। valve डिभिजनलाई भनेर के भन्नु, पहिलो सेलमा हेर्नुस्, valve डिभिजन भनेर दिएको छ ट्रान्सफर प्राइस अथवा सेलिङ प्राइस कस्ट प्लस 25% भन्यो। यसको ट्रान्सफर प्राइस भनेको के रहेछ अथवा सेलिङ प्राइस भनेको कस्ट प्लस 25% मा 20% मा, कस्ट अफ प्रोडक्सन पर युनिट 25, यसको भेरिएबल कस्ट कति रहेछ? कस्ट अफ प्रोडक्सन 25 रहेछ। यसमा 20% जोडेर यसले सेल गर्ने हो। अनि सेकेन्ड सेलमा हेर्नुस्, कट मेसिन डिभिजन
बाइङ कस्ट फ्रम होलसेलर ₹30, बाइङ कस्ट फ्रम होलसेलर ₹30, 30 रुपियाँमा किन्छ। अनि लास्ट सेलमा पम्प डिभिजनको कुरा गर्यो, बाइङ कस्ट अफ फ्यान बेल्ट फ्रम होलसेलर ₹10। भन्छ यहाँ बाइङ कस्ट भनेको ₹10 होलसेलरबाट फ्यान बेल्ट किन्ने कस्ट। द बाइङ कस्ट फ्रम ओपन मार्केट ₹13। ओपन मार्केट यता बनाइदिनुस्, ओपन मार्केट। अब यो यदि यो कट मेसिन डिभिजनले आफूलाई चाहिने यो भल्भ चाहिने भल्भ डिभिजनबाट लिन्छ भने त्यो बेलामा होलसेलरले यो 10 रुपियाँमा दिँदैन। त्यो बेलामा पम्प डिभिजनले यहाँ ओपन मार्केटबाट किन्नुपर्छ कतिमा? ₹13 मा। कति भयो अपर्चुनिटी कस्ट? चिनिसक्नुभयो? 3 रुपियाँ बढी जान्छ नि हैन? यताबाट 10 मा पाउँथ्यो भने अब यता बढी हाल्नु पर्यो 3 रुपियाँ। यो 3 रुपियाँ अपर्चुनिटी कस्ट हो ट्रान्सफर प्राइसको बेलामा, जुनसुकै बेलामा। यदि भल्भ डिभिजन एक्सेस क्यापेसिटीमा भए पनि नो एक्सेस क्यापेसिटीमा भए पनि 3 रुपियाँ तपाईको अपर्चुनिटी कस्ट हुन्छ। रिक्वायर्डमा सोध्यो ए मा। अब यो भल्भ डिभिजनले ओपन मार्केटमा कतिमा बेच्छ भन्नु त? भल्भ डिभिजनले ओपन मार्केटमा कतिमा बेच्छ भन्दा यहाँ भनेको छ पहिलो सेलमा ट्रान्सफर प्राइस ब्र्याकेटमा सेलिङ प्राइस भनेको छ कस्ट प्लस 20%। 25 को 20% कति हुन्छ? 25 गुणा 50, 5 रुपियाँ भनेको 30 रुपियाँ हो। यसको भेरिएबल कस्ट कति हो? 25 रुपियाँ नै हो। ल अब ए मा सोध्यो ट्रान्सफर प्राइस विथ नो क्यापेसिटी कन्स्टेन्ट। ट्रान्सफर प्राइस इक्वल टु व्हाट? कन्डिसन के हो? नो क्यापेसिटी कन्स्टेन्ट। निकालिदिनुस्। ट्रान्सफर प्राइस इक्वल टु भेरिएबल कस्ट प्लस अपर्चुनिटी कस्ट प्लस अपर्चुनिटी कस्ट। भेरिएबल कस्ट कति छ भन्छ भल्भ डिभिजनको? 25 छ भेरिएबल कस्ट प्लस यो यसमा कति यसको कन्ट्रिब्युसन छ हेर्नुस् त? 25 रुपियाँ प्रोडक्सन कस्टको लागि अहिले 30 रुपियाँ सेलिङ प्राइसमा बेचिरहेको छ। यसको कन्ट्रिब्युसन भनेको 5 रुपियाँ हो। यो अपर्चुनिटी कस्ट हुन्छ कि हुँदैन भन्दाखेरि तपाईको क्यापेसिटी के हो भनेर हेर्नु पर्यो। नो क्यापेसिटी कन्स्ट्रेन्ट भनेको छ। नो क्यापेसिटी कन्स्ट्रेन्ट भनेको भल्भ डिभिजनले कट मेसिन डिभिजनलाई ट्रान्सफर गर्दा यतातिर बेच्न सक्छ कि सक्दैन? भन्नुस् भन्नुस्। नो क्यापेसिटी कन्स्टेन्टको केसमा भल्भ डिभिजनले कट मेसिन डिभिजनलाई ट्रान्सफर गर्दा वा कट मेसिन डिभिजनले भल्भबाट ट्रान्सफर माग्दा भल्भले यता ओपन मार्केटमा बेच्न सक्छ कि सक्दैन? खै बोल्नु भएन। सक्छ भनेपछि यो अपर्चुनिटी कस्ट हुने भयो त? गुम्यो त? गुमेन भनेपछि अपर्चुनिटी कस्ट 0 प्लस। अब हामीले ट्रान्सफर प्राइस निकाल्दै छौं भनेको यसले कट मेसिनले भल्भबाट ट्रान्सफर लिँदैछ भनेको त्यो बेलामा पम्प डिभिजनले होलसेलरबाट यो 10 रुपियाँमा पाउँछ कि पाउँदैन? पाउँदैन। पाउँदैन। कति हाल्नु पर्यो यता ओपन मार्केटबाट? 13 रुपियाँ। डिफरेन्स कति भयो? 3 रुपियाँ गुम्यो, बढी कस्ट लाग्यो। 3 रुपियाँ अपर्चुनिटी कस्ट इक्वल टु 28। यो 28 भयो। ट्रान्सफर प्राइस नो क्यापेसिटी कन्स्टेन्टमा 28। यदि क्यापेसिटी कन्स्टेन्ट भनिदिएको भए के हुन्थ्यो? भल्भ डिभिजनलाई क्यापेसिटी कन्स्टेन्ट छ भने उले कट मेसिन डिभिजनलाई ट्रान्सफर गर्दा यताको सेल कर्टेल गर्नु पर्थ्यो, जसले गर्दा यो 5 रुपियाँ पनि घुम्थ्यो, यहाँ 5 आउँथ्यो फेरि 0 को ठाउँमा। 25 5 20 33 रुपियाँ हुन्थ्यो तपाईको ट्रान्सफर प्राइस। अब क्वेशनले सोधेको के हो त भन्दाखेरि ट्रान्सफर प्राइस विथ क्यापेसिटी नो क्यापेसिटी कन्स्ट्रेन्ट मात्रै भनेको छ। त्यसै क्वेशन पनि तपाईले चिन्नु पर्यो के रिक्वायर्ड माग्या हो भनेर। ट्रान्सफर प्राइस विथ नो क्यापेसिटी कन्स्ट्रेन्ट मात्रै भन्यो। अनि बी मा ट्रान्सफर प्राइस विथ क्यापेसिटी कन्स्ट्रेन्ट
अनि ब्र्याकेटमा भने युज ड्रप बक्स विथ सपोर्टिङ फिगर्स, युज अर ड्रप बक्सेस विथ सपोर्टिङ फिगर्स, बक्सेसहरु पनि बनाउनु, सबै बनाउनुस् भन्यो। अनि यो क्वेशन तपाईलाई अब बी मा पनि तपाईलाई ट्रान्सफर प्राइस मात्रै सोधेको छ भने त्यो बेलामा तपाईले के गर्नु पर्यो भने ड्रप बक्स बनाउनुस्, बक्स त हामीले बनाइयो, कस्ट एनालाइसिस गर्ने कि नगर्ने भन्ने कुरा तपाईको क्वेशनको वेट कति छ त्यसमा डिपेन्ड हुन्छ है। क्वेशन कति मार्क्समा सोधेको छ त्यसमा डिपेन्ड हुन्छ। अब यति तपाईले यो अहिले जुन यो अपर्चुनिटी कस्ट 0 कसरी भयो त्यो पनि तपाईले भाषामा लेखिदिनु पर्छ। जस्तै if valve division is in has excess capacity, no constraint भनेको के हो, excess capacity, has excess capacity, in that case if cut machine division get transfer from valve division can still supply open market, therefore there is no any opportunity forgone, therefore opportunity cost will be 0 भन्न सक्नुहुन्छ। अनि अर्को यो 3 रुपैयाँको लागि फेरि तपाईले भाषा के लेख्नु पर्यो भन्दा if cut machine division get transfer from valve division, in that case wholesaler stop the supply of handbell to pump division, therefore pump division should buy from open market at higher price 13, therefore there will be opportunity for cost forgone ₹3 भनेर तपाईले भाषामा लेखिदिनु पर्छ। गर्दाखेरि बल्ल तपाईको 28 आयो। जे बुझेर तपाईले यो लेख्नुहुन्छ 0 र 3 लेख्नुहुन्छ त्यही कुरा लेख्ने हो, लेख्न गाह्रो छैन। ल अब क्वेशन हाम्रो यो केसमा राख्या हो भनेपछि तपाईले कस्ट एनालाइसिस गर्नु तपाईको पर्यो। 5 मार्क्समा आयो भने तपाईले यति गरेर कस्ट एनालाइसिस नभनेको केसमा अथवा what will be the transfer price for maximizing overall net income अथवा overall profit maximization objective भन्दा त तपाईले कस्ट एनालाइसिस गर्नै पर्छ। 5 मार्क्समा मात्रै सोधेको छ भने तपाईले यो ट्रान्सफर प्राइस निकाल्ने र यो अपर्चुनिटी कस्ट कसरी 0 र 3 भयो त्यो थ्योरिटिकली लेखिदिनु भयो तपाईले फुल मार्क्स पाउनुहुन्छ। अब यहाँ केसमा राखेको हुँदा हामीले कस्ट एनालाइसिस गर्छौं। ल कस्ट एनालाइसिस टेबल, कस्ट एनालाइसिस टेबलमा अन द एक्सन अफ कसको एक्सन हो भन्नु त, डिसिजन कसले लिने हो, कट मेसिनले कि भाल्भले? कट मेसिन। कट मेसिन डिभिजन। कन्डिसन कुन हो क्यापेसिटीको? एमै छौं हामी, नो एक्सेस क्यापेसिटीमा, नो क्यापेसिटी कन्स्टेन्टमा है, नो क्यापेसिटी कन्स्टेन्ट। क्यापेसिटीमा त तपाई क्लियर हुनुहुन्छ नि, नो क्यापेसिटी कन्स्टेन्ट, नो एक्सेस क्यापेसिटी, एक्सेस क्यापेसिटी यिनीहरुमा त क्लियर हुनुहुन्छ नि। ल गेटिङ ट्रान्सफर फ्रम valve division, एउटा बाइङ फ्रम होलसेलर। हेर्नुस् है, तपाईको कट मेसिन डिभिजनको एक्सन भनेको यसको डिसिजन भनेको दुईटा हुन्छ, एउटा भाल्भ डिभिजनबाट ट्रान्सफर लिने गेटिङ ट्रान्सफर फ्रम भाल्भ डिभिजन, अर्को भनेको यसले होलसेलरबाट बाइ गर्ने गर्न सक्छ, बाइङ फ्रम होलसेलर। अब यसको लागि क्याश आउटफ्लो हेरौँ। क्याश आउटफ्लो यदि कट मेसिन डिभिजनले भाल्भ डिभिजनबाट ट्रान्सफर लिन्छ भने एज अ होल कम्पनीको आउटफ्लो भनेको यहाँ 25 रुपैयाँ भयो। कट मेसिन डिभिजनले होलसेलरबाट किन्छ भने यो सेलमा भर्नु पर्यो। अब बाइङ फ्रम होलसेलर, बाइङ फ्रम होलसेलर हो भने यही कट मेसिन डिभिजनको 30 रुपैयाँ आउटफ्लो हुन्छ। ल अब पम्प डिभिजन लाएर पम्प डिभिजनलाई पहिला गेटिङ ट्रान्सफरमा हेरौँ। गेटिङ ट्रान्सफरमा हेर्नुस् है, पम्प डिभिजनले गेटिङ ट्रान्सफरको केसमा
कट मेसिनले भल्भ डिभिजनबाट ट्रान्सफर लियो भने हेर्नुहोस् है, हेडिङ राम्ररी बुझ्नुहोस्। गेटिङ ट्रान्सफर फ्रम भल्भ डिभिजन, यहाँ भर्दैछौँ हामीले, यो ठाउँमा भर्दैछौँ कति आउँछ भनेर। आउटफ्लो हुन्छ कि इनफ्लो हुन्छ हामीले बुझ्छौँ त्यहाँ। कट मेसिन डिभिजनले भल्भ डिभिजनबाट ट्रान्सफर लिन्छ भने त्यो बेलामा यसको इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ कि के हुन्छ हेर्नु पर्यो। के गर्नुपर्छ यसले? होलसेलरबाट किन्छ कि ओपन मार्केटबाट किन्छ? ओपन मार्केट। ओपन मार्केटबाट किन्छ। 30 रुपीज के हुन्छ त्यसलाई? इनफ्लो कि आउटफ्लो? आउटफ्लो हुन्छ। यो ब्र्याकेटमा राख्नुहोस् भयो। अनि यो कट मेसिन डिभिजन, अब यो हेडिङमा जानुस्, बाइङ फ्रम होलसेलर। बाइङ फ्रम होलसेलरमा यहाँ भर्दैछौँ, इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ हेरौँ है। कट मेसिन डिभिजनले होलसेलरबाट बाई गर्छ भने पम्प डिभिजनलाई के हुन्छ? के गर्छ यसले? कहाँबाट पाउँछ सामान? काइन्ड होलसेलरबाट। होलसेलरबाट। यो 10 रुपैयाँ आउटफ्लो कि इनफ्लो? आउटफ्लो। आउटफ्लो। हिजो इनफ्लोका कुरा थियो नि हिजो अस्ति क्वेसनमा, तर क्वेसन अलिकति घुमाइदिँदा यहाँ आउटफ्लोतिर आयो। ल अब अर्को इनफ्लो हुने भनेको, इनफ्लो अथवा आउटफ्लो भनेको भल्भ डिभिजनलाई हो। भल्भ डिभिजन, भल्भ डिभिजन हेर्नुहोस् है। भल्भ डिभिजन लेखेपछि तपाईँ अब यो हेडिङमा जानुहोस्, गेटिङ ट्रान्सफर फ्रम भल्भ डिभिजन। यदि कट मेसिन डिभिजनले भल्भ डिभिजनबाट ट्रान्सफर लिन्छ भने यसको त एउटा मात्रै ट्रान्ज्याक्सन यता छ भने यहाँ इनफ्लो हुने हो, यसलाई यहाँ इनफ्लो हुने हो, आउटफ्लोको कुरा आउँदैन। 25 को चिज 30 मा बेचिरहेको हो, 5 रुपैयाँ इनफ्लो हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो है भल्भ डिभिजनलाई। यदि भल्भ डिभिजनले कट मेसिन डिभिजनले भल्भबाट ट्रान्सफर माग्यो भने यता बेच्न सक्छ कि सक्दैन? नो क्यापासिटी कन्स्ट्रेन्ट सक्छ भनेपछि यसको इनफ्लो हुन्छ। 5 रुपैयाँ इनफ्लो हुने भयो नि, बेच्न सक्छ भनेपछि इनफ्लो हुने भयो। ओपन राख्नुहोस्। अनि यो हेडिङमा जानुहोस्, बाइङ फ्रम होलसेलर। होलसेलरबाट किन्छ कट मेसिनले भने भल्भ डिभिजनले त बेच्न सक्छ कि सक्दैन? सक्छ भनेपछि त्यो पनि इनफ्लो भयो। सक्यो, अरू कुनै केस छैन त्यहाँ। नेट क्यास आउटफ्लो जस्तै कति भयो? 25, 13, 18, 20, 13, 33 रुपीज भयो। 33 रुपैयाँ भयो। यहाँ रुपीज 30, 10, 40 माइनस 5 भनेको 35 रुपैयाँ। आउटफ्लो ब्र्याकेटमा राख्नुहोस्। ल अब यसबाट तपाईले डिसिजन दिनु पर्यो। एक्सन कसको थियो? कट मेसिन डिभिजनको एक्सन थियो नो क्यापासिटी कन्स्टेन्टको केसमा। यदि यो भल्भ डिभिजन नो क्यापासिटी कन्स्टेन्टको केसमा छ अथवा यससँग एक्सेस क्यापासिटी छ भने त्यस्तो बेलामा ओभरअल कम्पनीको, म्यानुफ्याक्चरिङ कम्पनी हो, ओभरअल म्यानुफ्याक्चरिङ कम्पनीको कस्ट मिनिमाइजेसन गर्ने अब्जेक्टिभ अथवा जहाँ कस्ट मिनिमाइज हुन्छ त्यही नै प्रफिट म्याक्सिमाइज पनि हुन्छ। प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ अन्तर्गत उसले के डिसिजन लिनु पर्यो त? गेटिङ ट्रान्सफर फ्रम भल्भ डिभिजन गर्यो भने 33 रुपीज एज अ होलमा कम्पनीको नेट क्यास आउटफ्लो हुन्छ। बाइङ फ्रम होलसेलर गर्यो भने नेटमा 35 आउटफ्लो हुन्छ भन्यो। यसैबाट हामीले डिसिजन दिन सक्छौँ यही फिगर हेरेर। भनेको कट मेसिन डिभिजनले यदि आफ्नै डिभिजन भल्भ डिभिजनबाट ट्रान्सफर लियो भने ओभरअलमा यसको चाहिँ नि कस्ट कतिले सेभ गर्न सक्छ? 2 रुपैयाँले सेभ गर्न सक्ने भयो। यता 33 छ, यता 35 छ। यही कुरा यहाँ लेखिदिनु पर्यो। ल लेख्नु त, म भने। सर हिजो रातमा फरक छैन सर, किन सर? क्वेसनको भाषा हिजो के थियो? हिजो अस्ति क्वेसनमा के थियो भन्दाखेरि हामी इन्फो मिल्दैन र इन्फो गरेर गर्दाखेरि के? हजुर, क्याश इन्फो गरेर गर्दाखेरि के हुन्छ? हिजो जस्तो गर्दाखेरि मिल्दैन र? ल यहाँ इन्फ्लो लेखिदिएँ। ल मानौँ एकछिन, ल इन्फ्लो हिजो अस्ति इन्फ्लो लेखिदियो भने पम्प डिभिजनलाई कहीँ इन्फ्लो छ र यहाँ हेर्नुहोस् त।
कि सस्तोमा किन्ने कि महँगोमा किन्ने दुईटा कन्डिसन छ, दुईटै आउटफ्लो हो। यताबाट किने पनि 10 रुपियाँ आउटफ्लो हुने हो, यताबाट किने त 13 रुपियाँ आउटफ्लो हो। आउटफ्लो बढी हुने कि कम हुने मात्रै छ, त्यही भएर दुईटै आउटफ्लो हो। यो पनि आउटफ्लो लेख्छु। हिजो अस्ति के थियो? त्यही इन्फो 0 राखेर गर्थ्यौँ सर हामीले। होलसेलरले यताको सामान किनिदिने कुरा थियो। हेर्नुहोस् है, होलसेलरले यताको सामान किनिदिने कुरा थियो, त्यही भएर इन्फ्लोको कुरा भइरहेको थियो। आज त के भएको छ? यही डिभिजनले हो त्यही होलसेलरबाट किनिरहेको छ, त्यही भएर यहाँ आउटफ्लोको कुरा आयो। क्वेसनको भाषा अनुसार त्यसमा भल डिभिजनले कट डिभिजनलाई दिएको त भेरिएबल कस्टै लेख्नु हो हामीले 25 मार्जिन नजोडिकन। यस्तो हुन्छ नि, आउटफ्लो हेर्दैछौँ हामीले एज अ होलमा कट मेसिन डिभिजनले यहाँबाट ट्रान्सफर माग्यो भने यसको कस्ट अफ प्रोडक्सन भनेको यसले र मेटेरियल लेबर आदि आदिको लागि पे गर्यो नि, त्यही हो नि कस्ट अफ प्रोडक्सन। त्यति बराबर आउटफ्लो हो। यसले मार्जिन लिने भनेको यही यसबाट मार्जिन लिन त पाउँदैन। त्यसकारणले यो भेरिएबल कस्ट नै 25 रुपियाँ एज अ होलमा कम्पनीको आउटफ्लो भयो। होइन कट मेसिन डिभिजन होलसेलर लिन्छ भने 30 रुपियाँ त हार्ड क्यास खडखडी गनेर बुझाउनु पर्यो, 30 रुपियाँ आउटफ्लो भयो। अब पम्प डिभिजनको लागि ट्रान्सफर लिन्छ भने यो त रिसाउँछ, दिँदैन कम मूल्यमा, 13 रुपियाँ आउटफ्लो भयो। होइन होलसेलरबाट लिन्छ यसले भने उताको हेडिङ भनेको बाइङ फ्रम होलसेलर, त्यो बेलामा यसले कम मूल्यमा पाउँछ, 10 रुपियाँ आउटफ्लो भयो। अब क्यापेसिटी कन्स्टेन्ट नो क्यापेसिटी कन्स्टेन्टको केसमा ट्रान्सफर गरे पनि यो 5 रुपियाँ पाउँछ, यताबाट गरे पनि 5 रुपियाँले पाउँछ। दुईटै केसमा यसले बेच्न सक्छ भनेपछि दुईटै केसमा 5 रुपियाँ इन्फ्लो भयो। नेटमा 33 र 35 भयो। अब यसलाई तपाईले यही कुरा भाषामा लेखिदिनु पर्यो। त लेखौँ त। If कुन डिभिजन हो? कट मेसिन डिभिजन। कट मेसिन डिभिजन get transfer from valve division the net cash outflow for the company भनेको manufacturing company will be ₹33, and if it buys from outsider wholesaler, the net cash outflow will be ₹35. Therefore, if cut machine division get transfer from its own division, it can save cost by ₹2. यति भए पुग्छ। अझै क्यापेसिटी कन्स्टेन्टको केस हो भनेर पनि लेख्न सक्नुहुन्छ, नभए हामी सुरु भए हेडिङ क्यापेसिटी नो क्यापेसिटी कन्स्टेन्टको केसमै छौँ। अब यदि यो कट मेसिन डिभिजनले आफ्नै डिभिजन भल्भ डिभिजनबाट ट्रान्सफर लिन्छ भने यसको नेटमा आउटफ्लो 33 हुन्छ। होइन यसले आउटसाइडर होलसेलर कम्पनीबाट बाई गर्छ भने त्यो बेलामा यसको नेट क्यास आउटफ्लो 35 हुन्छ। त्यो बेलामा डिसिजन के हुने भयो त भन्दा कट मेसिन डिभिजनले भल्भ डिभिजनबाट ट्रान्सफर लियो भने 2 रुपियाँ सेभ गर्न सक्छ भन्ने हो तपाईको एनालाइसिस भयो। अब रिक्वायर्ड बी मा ठ्याक्कै उल्टा कन्डिसन, इफ क्यापेसिटी कन्स्टेन्ट। यहाँ नो क्यापेसिटी कन्स्टेन्ट थियो भने यहाँ इफ क्यापेसिटी कन्स्टेन्टको केस आयो। अब मैले यो मेटिहाल्नु पर्यो।
नलेखेको भए लेखिहाल्नुहोस्। सर सुन्नु न एउटा कुरा, हजुर यो ट्रान्सफर गर्छ नि यो एउटै कम्पनी भित्र ट्रान्सफर प्राइसमा, त्यसमा मार्जिन नजोड्ने हो कुनैमा पनि हामीले? सुरुबाटै मैले भने त हो नि, ट्रान्सफर गर्ने जहिले पनि भेरिएबल कस्टमा हो र हजुर त्यसरी भेरिएबल कस्टमा ट्रान्सफर गर्दा अथवा उसले ट्रान्सफर माग्यो भने ट्रान्सफर दिन यसले के गर्छ त, कट मेसिनले ट्रान्सफर माग्यो भने यसले भेरिएबल कस्टमै ट्रान्सफर गर्नुपर्छ। तर यसले यो ट्रान्सफर लिने डिसिजनको कारणले यसले के गर्छ त भन्दा एज अ होलमा अरू डिभिजनलाई यो डिसिजनले के असर गरिरहेछ, आफैलाई केही गुमेको छ भने त्यो पनि जोडिदिन्छ, यहीँबाट उठाइदिन्छ। अरू कुनै डिभिजनलाई गुमेको छ भने त्यो पनि जोडिदिन्छ, त्यो कति हुन्छ त्यसमा ट्रान्सफर गरिदिन्छ। जस्तै अघिको केसमा के थियो, 25 रुपियाँमा ट्रान्सफर गर्ने हो, अनि आफ्नो गुम्छ कि गुम्दैन हेऱ्यो यसले, क्यापेसिटी नो कन्स्टेन्ट भनेको एक्सेस छ, यता यो गुम्दैन, 0 भयो। अनि यहाँ हेर्दाखेरि ट्रान्सफर यसले लिएको कारणले यसलाई 3 रुपियाँ बढी हाल्नु पर्यो, 3 रुपियाँ जोडिदियो, 28 रुपियाँमा यसले ट्रान्सफर गरिदिन्छ। तर मार्जिन भने जोड्दैन। ल अब मैले बी नम्बरलाई सुरु गरेँ। बी नम्बरमा ट्रान्सफर प्राइस इज इक्वल टु वाटै भनेको छ, इफ क्यापेसिटी यो नो कन्स्टेन्ट हो भने त्यहाँ त्यसको भाषा के हो, विदाउट क्यापेसिटी कन्स्टेन्ट। कन्डिसन भनेको इफ विदाउट क्यापेसिटी कन्स्टेन्ट। क्यापेसिटी कन्स्टेन्ट छैन भने ट्रान्सफर प्राइस इज इक्वल टु भेरिएबल कस्ट प्लस अपर्चुनिटी कस्ट प्लस अपर्चुनिटी कस्ट, यही नै हो। भेरिएबल कस्ट भनेको 25 छ, प्लस विथ क्यापेसिटी कन्स्टेन्ट कट मेसिनले भल्भबाट ट्रान्सफर माग्यो, यसले दिनुपर्छ। अब क्यापेसिटी कन्स्टेन्ट छ भने यसले प्राइस सेट गर्दा के गर्छ भने 25 रुपियाँमा यता बेच्न सक्यो कि सकेन त्यो कुरा हेर्छ। क्यापेसिटी कन्स्टेन्ट छ भने यता बेच्न सक्छ, सक्दैन भनेपछि यो 5 रुपियाँ गुम्ने भयो, अपर्चुनिटी कस्ट यो जोड्यो, यहीबाट उठाउँछ। अनि यसले भल्भबाट ट्रान्सफर माग्यो भने पम्पले यो लो प्राइसमा किन्न सक्छ, सक्दैन। कति बढी हाल्नु पर्यो ओपन मार्केटमा? 3 रुपियाँ, 3 रुपीस, रुपीज 33। यो ट्रान्सफर प्राइस भयो। अब यसलाई पनि हामीले कस्ट एनालाइसिस गर्नु पर्यो। त यही हेडिङ भयो, कस्ट एनालाइसिस टेबल अन द एक्सन अफ कट मेसिन डिभिजन विथ क्यापेसिटी कन्स्टेन्ट। नो क्यापेसिटी कन्स्टेन्टको ठाउँमा अब विथ क्यापेसिटी कन्स्टेन्ट आयो। हेडिङ यही नै हो, गेटिङ ट्रान्सफर फ्रम भल्भ डिभिजन, बाइङ फ्रम होलसेलर। अब क्यास आउटफ्लो भल्भ डिभिजनबाट ट्रान्सफर हुन्छ भने लिन्छ भने आउटफ्लो भनेको यहाँ 25 रुपिज हो। यदि होलसेलरबाट, यो हेडिङ भनेको बाइङ फ्रम होलसेलर, होलसेलरबाट बाई गर्छ भने आउटफ्लो 30 नै हो। अब पम्प डिभिजनलाई हेर्नुस्, गेटिङ ट्रान्सफर फ्रम भल्भ डिभिजन, भल्भ डिभिजनबाट ट्रान्सफर लिन्छ भने पम्प डिभिजनले यताबाट किन्नु पर्छ। ट्रान्सफर भन्ने बित्तिकै यो बढी पैसा हाल्नु पर्यो, 13 रुपियाँ आउटफ्लो। बाइङ फ्रम होलसेलर, होलसेलरबाट किन्छ कट मेसिनले भने यसको 10 रुपियाँ आउटफ्लो, त्यो पनि सेमै भयो। अब यहाँ हेर्नुस्, भल्भ डिभिजनको लागि क्यापेसिटी के छ? कन्स्टेन्ट। क्यापेसिटी कन्स्टेन्ट छ भने यो भल्भ डिभिजनले यहाँ बेच्न सक्छ कि सक्दैन? इन्फ्लो हुन्छ कि हुँदैन? हुँदैन। आउटफ्लो र इन्फ्लो हेर्ने, इन्फ्लो हुँदैन भनेपछि 0 इन्फ्लो। अब कट मेसिनले भल्भबाट, कट मेसिनले होलसेलरबाट किन्छ, यो हेडिङमा जानुहोस्, बाइङ फ्रम होलसेलर। कट मेसिनले होलसेलरबाट किन्छ भने त्यो बेलामा भल्भले यता बेच्न सक्छ कि सक्दैन? तपाईँ हेडिङमा जाने हो है, एकदम ख्याल गर्नुहोस्। बाइङ फ्रम होलसेलर छ, यहाँ भल्भ डिभिजन छ, बाइङ फ्रम होलसेलर भल्भ डिभिजन। कट मेसिनले होलसेलरबाट किन्छ भने भल्भ डिभिजनले यहाँ बेच्न सक्छ कि सक्दैन? यसलाई इन्फ्लो हुन्छ कि हुँदैन? हुन्छ, 5 रुपियाँ। अब तपाईँको यहाँ चेन्जेस भयो, उताको चेन्ज भएन, यताको मात्रै चेन्ज भयो।
कति भयो 25 13 28 यो कति भयो 20 10 40 35 यो केसमा पनि डिसिजन सेम हुन्छ 38 कुन 38 ए यो 38 हो 13 रहेछ 38 डिसिजन चेन्ज भयो अब हेर्नुस् त यदि भ्यालु डिभिजन क्यापेसिटी कन्स्टेन्टमा छ भने त्यस्तो बेलामा ट्रान्सफर लिँदा ओभरअल कम्पनीको आउटफ्लो कति हुने भयो 38 बाइङ फ्रम होलसेलर गर्यो भने 35 भने अब यो कट मेसिन डिभिजनले यदि होलसेलरबाट किन्छ भने यसले कस्ट सेभ गर्न सक्छ कतिले रुपीस 3 त्यो कुरा यहाँ लेख्नु पर्यो अब यहाँ त्यही भाषा आउने भयो इफ कट मेसिन डिभिजन गेट ट्रान्सफर फ्रम भ्यालु डिभिजन द नेट क्याश फ्लो आउटफ्लो फर द कम्पनी विल बी 38 भन्नु पर्यो यहाँ and if it buys from the outsider wholesaler the net cash outflow will be rupees 35 नै हो therefore if cut machine division buy from भन्नु पर्यो get transfer to सकता buys from wholesaler it can save cost by rupees 3 त्यो भनेको 38 minus 35 यति सजिलो छ के बुझ्न सके यही हो तपाईको यो प्रब्लम 21 यसरी मैले तपाईलाई ट्रान्सफर प्राइस सम्बन्धी क्वेशन सकाए कति बुझ्नु भयो कति बुझ्नु भएन मैले यत्रो क्वेशन गर्दै अनि त 4-5 वटा क्वेशन गर्दै यत्रो धेरै क्वेशन त कहीँ कुनै कलेजमा नि गराउँदैन मैले मात्रै गर्ने तपाईहरु चुप्प लाएर बस्ने यो भएन है तरिका प्र्याक्टिस चाहियो प्र्याक्टिस जबसम्म तपाईले यसरी आफै पेन चलाउनुहुन्न यो क्वेशनमा अगाडि बढ्न सक्नुहुन्न मैले भन्दिदा त सजिलो छ हेर्नुस् बाइङ फ्रम होलसेलर भ्यालु डिभिजन ल हेर्नुस् त यसले होलसेलरबाट किन्दा भ्यालु डिभिजनले त बेच्न सक्छ कि सक्दैन इन्फ्लो हुन्छ कि हुँदैन भन्दा हुन्न 0 हुन्छ 5 भन्न कति छैन तर तपाईले त्यही कुरा सोचेर टेबल बनाएर यो क्वेशनलाई पढेर यो क्वेशनलाई 2 चोटी 3 चोटी पढ्नुस् अनि बल्ल गर्न थाल्नुस् बुझ्नुहुन्न सबै युट्युबमा भिडियो हालेको छु त्यहाँ हेर्नुस् फेरि युट्युबको भिडियो बन्द गर्नुस् क्वेशन अगाडि राखेर सल्भ गर्न थाल्नुस् बारम्बार प्र्याक्टिस गर्नुस् यो केही पनि छैन 2 दिनमा एक दिन कसिनु भयो भने तपाई यो सजिलै बुझ्न सक्नुहुन्छ पेन नचलाए त अब भन्न सक्नुहुन्छ एकदम सजिलो लाग्छ मलाई सबभन्दा यही क्वेशनको भाषा जता पनि मोड्न मिल्छ तपाईले क्वेशन पढेर सल्भ गर्नु पर्यो कन्सेप्ट बुझ्नु पर्यो पढेर गर्नु पर्यो कति छ हाम्रो टाइम बाँकी अब ल केही छ भने सोध्नुस् नत्र भोलि आउँदाखेरि तपाईहरुले कुन क्वेशन भन्दा प्रब्लम 16 र 19 हेरेर आउनु होला छोटो छोटो क्वेशन छ दुईटा गर्न सकिन्छ 16 र 19 भोलिको क्लासमा